नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म हजुरहरूमाझ चिकन चिल्लीको रेसिपी लिएर आएकी छु। हामीले रेस्टुरेन्टको जस्तै मिठो चिकन चिल्ली घरैमा बनाएर खान सक्छौं र यसरी बनाएको चिकन चिल्ली बनाउन पनि सजिलो र खाँदा पनि एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउनतिर लागौं है त। सबैभन्दा सुरुमा मैले यहाँ चिकनलाई लिएकी छु। चिकन लिँदा चाहिँ हामीले हड्डी भएको अथवा नभएको दुईटै लिन सक्छौं। यसलाई अब म मेरिनेट गर्दैछु। यसमा मैले स्वादअनुसार नुनलाई राखे, आधा चम्चा रातो धुलो खुर्सानी, आधा चम्चा अदुवा लसुनको पेस्ट, थोरै मात्रामा बेसार र थोरै गरम मसला र जिरा धनियाको धुलोलाई पनि मैले यहाँ राखेकी छु। अब आधा कागतीलाई लिएर यसको रसलाई पनि यसमा निचोड्नु पर्छ र यसमा मैले 2 चम्चा दहीलाई पनि राखेकी छु र अन्तिममा मैले यसमा ठुलो चम्चाको 2 चम्चा कर्नफ्लोरलाई पनि राखेकी छु। यसको ठाउँमा हजुरहरूले मैदालाई पनि राख्न सक्नुहुनेछ। अब यसलाई राम्रोसँग मिक्स गरौँ। अब यसलाई आधा घण्टा जति छोपेर राख्नुपर्छ र आधा घण्टा पछि चिकन राम्रोसँग मेरिनेट भइसकेको छ र यहाँ चाहिँ मैले कराईमा तेललाई तताइसकेकी छु। अब यसमा चिकनलाई एउटा एउटा गर्दै राख्दै फ्राई गर्नुपर्छ। अब मिडियम फ्लेममा हामीले चिकनलाई दुवैतिरबाट राम्रोसँग पाक्ने गरी फ्राई गर्नुपर्छ। अब चाहिँ चिकन फ्राई भइसकेकोले मैले यसलाई तेलबाट बाहिर निकाल्दै छु। अब ग्यासमा एउटा कराईलाई बसाउने र यसमा मैले 1 चम्चा तेललाई पनि राखे। यसमा मैले मसिनो गरी काटेको केही लसुनलाई फुराएकी छु। लसुन हल्का फुरिसकेपछि यसमा मैले काटेको हरियो खुर्सानीलाई पनि राखेकी छु। अब यहाँ चाहिँ मैले क्याप्सिकम र प्याजलाई यसरी काटेर लिएकी छु। अब यसलाई पनि यसैमा राखौं। अब यसलाई एकैछिन 10-20 सेकेन्ड जति चलाएर भुटौं। अब चाहिँ मैले यसमा आधा चम्चा सोया सस, आधा चम्चा भिनेगर र 2-3 चम्चा जति टोमेटो केचपलाई पनि राखौं। र यहाँ चाहिँ मैले रेड चिल्ली ससलाई पनि राखेकी छु। हजुरहरूले कतिको पिरो खाने हो त्यही अनुसार खोर्सानीको पेस्टहरुलाई पनि एड गर्न सक्नुहुनेछ। अब चिल्ली भएपछि अलि पिरो त हुनै पर्यो। यसमा मैले हल्का रातो धुलो खोर्सानीलाई पनि राखेकी छु। अब यसलाई एकपटक राम्रोसँग चलाएर मिक्स गर्ने र यहाँ चाहिँ मैले कचौरामा पानीलाई लिएकी छु र यसमा मैले 1 चम्चा कर्नफ्लोरलाई राखेर राम्रोसँग घोलेकी छु र यसमा चाहिँ मैले स्वादअनुसार नुनलाई पनि राखेकी छु र कर्नफ्लोरको घोललाई पनि यसैमा राखिदिने र यसलाई एकैछिन चलाउँदै पकाउने। र यो चिल्लीको ग्रेभी चाहिँ अलिकति बाक्लो भएकोले यसमा मैले थोरै मात्रामा पानीलाई मिक्स गरेकी छु। अब एकपटक यसरी उम्लिसकेपछि चाहिँ यो हाम्रो ग्रेभी रेडी भइसकेको छ। यसलाई धेरै बेर पकाउनु हुँदैन किनभने क्याप्सिकम र प्याज चाहिँ अलिअलि काँचो काँचो भएको नै मिठो हुन्छ। अब चाहिँ मैले यसमा अघि फ्राई गरेर राखेको चिकनलाई पनि राखिदिए र यसलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। हेर्नुस् त, हेर्दा नै एकदम खाउँ लाग्दो हाम्रो यो चिल्ली लगभग रेडी भइसकेको छ। अब चाहिँ हामीले ग्यासको फ्लेमलाई पनि अफ गरिदिनु पर्छ। अब यो चिल्लीलाई सर्भ गरेर हामीले स्न्याक्सको रूपमा अथवा खानासँग मजाले खान सक्छौं र यसको स्वाद पनि एकदमै मिठो भएको छ। हजुरहरूले पनि यसरी नै घरमा चिकन चिल्ली बनाएर अवश्य पनि ट्राई गर्नुहोला र यसरी घरैमा बनाएको चिकन चिल्ली पनि रेस्टुरेन्टको भन्दा कम हुँदैन। यसको स्वाद एकदमै मिठो हुन्छ र हजुरहरूले पनि घरमा एकपटक अवश्य पनि यसरी नै चिकन चिल्ली बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला
र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।